युनाइटेड माइनोरिटी अर्गनाइजेसनले आज एक कार्यक्रमको आयोजना गरेर पहाडिया माइनोरिटी विकास बोर्डका अध्यक्ष सोलोमन सुब्बालाई सम्बर्धना जनायो। माइनोरिटी विकास बोर्डले आफ्नो गठन भएदेखि यता 1000 वटा मध्ये 800 वटा घर निर्माण गरेकोमा यो अर्गनाइजेसनले उनलाई सम्बर्धना जनाएको अर्गनाइजेसनका सचिव सागर रुचालले बताएका छन्। यसका साथै विकास बोर्डले अझै 500 वटा घर निर्माण गरिदिने लक्ष्य राखेको पनि उनले बताएका छन्। सेक्रेटरीको बाहुलीबाट जनाब आरिफ खान, भाइस चेयरम्यान बिशप पिबी लेप्चाज्यू, यहाँलाई पनि हामी सम्मान। उसरी नै इमाम कमरुल होदाज्यूलाई पनि, उसरी नै मङ काँसे लामाज्यूलाई पनि, सङ्गठनको सुन्दर गीत उसरी नै हाम्रो इसाई जगतमा पनि एकजना अति नै र म आजको कार्यक्रम दुईवटा कार्यक्रमहरू हामीले एउटै मञ्चमा गर्न बाध्य भएका छौँ। हुन त युनाइटेड माइनोरिटी अर्गनाइजेसनद्वारा आयोजना गरिएको यो कार्यक्रम कि हामीले हाम्रो बेनिफिसरीहरूलाई बोलाएर कार्यक्रम गर्ने उहाँहरूले आयोजना गर्नुभयो यो कार्यक्रमलाई, अनि त्यसैमा सम्मानित आफ्नो व्यक्तित्वहरूलाई पनि सम्मान जनाउने कार्यक्रम गर्नुभयो, अनि त्यसैमा हामीले पनि हाम्रो बोर्डको 15 फेब्रुअरी बोर्डको फाउन्डेसन डे हामीले मनाउनु पर्ने थियो, तर 15 फेब्रुअरीको दिन हाम्रो भारतमा एउटा घटना घट्न गयो। हामी दुखी छौँ, पुलवामामा भएको घटना जसको कारणले गर्दा देशको धेरै कुराहरू अहिले बिग्रिराखेको छ, अनि त्यति मात्र होइन, हामीलाई योपालि मौसमले पनि त्यति साथ नदिएको कारणले गर्दा आउटडोर प्रोग्रामलाई हामीले थाँतीमा राखिराखेको छौँ भने फेब्रुअरी महिनाभित्रमा नै हामीले माइनोरिटी बोर्डको पनि फाउन्डेसन डे सेलिब्रेसन गर्नु परेको कारणले गर्दा यसपछि हामी सानो केक पनि यहाँनिर काट्नेछौँ। र विशेष म सबैभन्दा पहिला मलाई घुर्यानहरूबाट उठाएर महानहरूको बिचमा स्थान दिनुहुने मेरो सृष्टिकर्तालाई धन्यवाद दिन चाहन्छु, जसले मलाई तपाईँहरूको बिचमा यसरी पाउनु भएको छ। मेरो जीवनी पढिदिनुहुने मेरो आदरणीय दाजु राजेश उल्लामज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले मलाई नजिकबाट चिन्नु भएकोले गर्दा हाम्रो कमिटीले केही तपाईँको विषयमा बोलिदिने मान्छे को छ भनेर सोध्नु भएपछि मैले धेरैजनाले मलाई चिन्छन्, धेरैले बोल्छन्, धेरैले मेरो बारेमा बताउनुहुन्छ, तर पनि
मैले भने हाम्रो राजेश लामज्यूलाई बोलाउनु पर्छ, अनि उहाँले मैले रातभरि उहाँलाई सिकाएर बोल्नु भएको कुरा त होइन, निश्चय नै उहाँले जे पनि बोलिदिनु भयो, उहाँले मलाई नजिकबाट चिन्नु भएको कारणले गर्दा उहाँ एउटा कुशल लेखक हुनुहुन्छ, असल लेखक हुनुहुन्छ, जसले विभिन्न कविताहरू पनि कोर्नुभएको छ। विशेष म धन्यवाद दिन चाहन्छु। मैले बुझेको जिन्दगी, मैले बुझेको जीवन, सधैँ म यसरी भन्छु, मानिस जीवन जिउनु मात्र जिन्दगी होइन। धेरैजनाले जीवन जिउनुलाई नै जिन्दगी सम्झिराखेको हुन्छ। अनि मैले मेरो चलचित्र भेरोनिकामा यसरी एउटा संवाद लेखेको थिएँ, के जीवन जिउनु मात्र जिन्दगी हो र? आज धेरै वर्ष बाँच्नेले पनि जीवन जिउनुको अर्थलाई बुझेको छ र? किनभने 80 वर्ष पुग्दाखेरि नि मान्छेले जीवन जिउनुको अर्थ बुझेको हुँदैन। जन्मी त हालै सासै फेरिदिन्छु भन्ला जस्तो तरिकाले जीवन जिउँछ, तर जीवन जिउनुको तरिका त्यो होइन रहेछ। मरेर पनि बाँचिरहने जीवन जिउनुलाई चाहिँ जिन्दगी भनेर भनिन्छ। यसकारण मैले बुझेको कुरा, अघि लुलामज्यूले भन्नुभयो जीवन र मृत्युको फरक ढुकढुकीमा हुन्छ। मुटु चलिराखेको छ, हामी जिउँदो छौँ, मुटु चल्न बन्द हुन्छ, हामी एकछिनमा मर्छौँ। मान्छेले मान्छेलाई बुझ्न सकेन भने, मान्छेले मान्छेलाई चिन्न सकेन भने देश समाज र हाम्रो जातित्वहरूमाथि ठुलो असर पर्न जान्छ। विशेष गरी आज हामीले यहाँनिर युनिटी इन डाइभर्सिटी भनेर भनेको छौँ। हाम्रो भारत यस्तो देश हो जहाँनिर एउटा राष्ट्रिय झन्डा मुनि असङ्ख्य जातिहरू बसोबासो गर्ने गर्छन्, जसले एउटा राष्ट्रिय गानालाई गाएर सबै जातिहरू एउटा राष्ट्र गीतलाई गाएर भारतको संविधानमा चिराखेको छ। र विशेष म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि देशमा मानवता बाँच्यो भने मात्रै संस्कृति र धर्महरू बाँच्छ, यदि मानवता बाँच्दैन भने संस्कृति र धर्महरू बाँच्दैन। धर्म गर्ने मान्छे नै, धर्म पालन गर्ने मान्छेहरू नै धर्मको नाममा युद्ध गर्न थाल्यो भने, जातिको नाममा युद्ध गर्न थाल्यो भने, लडाइँ गर्न थाल्यो भने र मानिस मासियो र नाश भयो भने भोलि धर्म पनि नाश भएर जान्छ। यसकारण धर्म र संस्कृति बाँच्नुभन्दा अगाडि मानवता बाँचेको हुनुपर्छ। विशेष गरेर आज युनाइटेड माइनोरिटी अर्गनाइजेसनद्वारा आयोजित गरिएको यो जिडिनेसको प्रेक्षागृहमा यो जुन चाहिँ कार्यक्रम भइरहेको छ, सबैभन्दा पहिला युनाइटेड माइनोरिटी अर्गनाइजेसन भनेको चाहिँ पहाडमा रिजनल माइनोरिटी अनि कन्स्टिट्युसनल माइनोरिटीहरू मिलेर बनिएको एउटा लार्जेस्ट सिङ्गल लार्जेस्ट प्लेटफर्म अर्गनाइजेसन हो। र आज जति पनि तपाईँहरूलाई थाहा छ, वेस्ट बङ्गाल पहाडिया माइनोरिटी बोर्ड जो सम्पूर्ण रिजनल अनि कन्स्टिट्युसनल माइनोरिटीहरूलाई लिएर बनिएको एउटा बोर्ड छ, माननीय मुख्यमन्त्रीले बनाउनु भएको, र त्यो बोर्डको माध्यमद्वारा आज 800 घर बनिएको जानकारी हामीसँग छ। अनि साँच्चै नै त्यो 800 घर बनियो कि बनिएन त भन्दाखेरि चाहिँ यो आजको भिडले त्यो प्रमाण गर्छ, किनकि आजको भिडमा चाहिँ बेनिफिसियरीहरूलाई मात्र बोलाएको, यो कुनै क्रिस्चियन संस्था मुस्लिम संस्थाहरूलाई बोलाएको होइन, तर जो जसको घर बनियो त्यो बेनिफिसियरीलाई, ती बेनिफिसियरीहरूलाई मात्रै आज बोलाएर चाहिँ यहाँ हामीले राखेका छौँ। हुन त एसजिडिनेसको यो हलमा 800 मानिसहरू अट्दैनन्, त्यसले गर्दाखेरि यो हाम्रो फर्स्ट फेजको कार्यक्रम हो, अनि सेकेन्ड फेजमा फेरि रिमेनिङ जतिजना छ उहाँहरूलाई पनि हामी बोलाउँछौँ। तर संस्थाले चाहिँ के देख्यो भन्दाखेरि, साँच्चै नै आज चेयरमेन सोलोमन सुब्बा अनि भाइस चेयरमेन अनि उहाँको टिमले साँच्चै नै काम गरेको छ, अनि त्यसर्थ युनाइटेड माइनोरिटी अर्गनाइजेसनको पक्षबाट उहाँहरूको कार्यशैलीलाई सम्मान जनाउँदै एउटा सम्वर्धना सम्पूर्ण कम्युनिटीको पक्षबाट उहाँलाई सम्वर्धना दिने यो दिएको आज यो कार्यक्रम चाहिँ हो।